अब हामी संचारका विधि बारे बुझौँ. संचारका तीन विधि अर्थात् मेथड्स छन्. हो र टिचर, तीनवटा मेथड्स भनेपछि त धेरै हो नि है. तर मलाई त बोल्ने विधि मात्र थाहा छ. तिमीलाई सबै विधि थाहा हुन सक्छ, सायद ती विधिको नाम मात्र थाहा नभएको होला. मौखिक, लिखित र साङ्केतिक गरी संचारका तीन विधिहरू छन्. है, मैले त बुझिनँ. कस्तो अनौठा शब्दहरू? व्यक्तिले कुनै भाषा प्रयोग गरी बोलेर सूचना वा सन्देश आदान प्रदान गर्दछ भने त्यसलाई मौखिक संचार अर्थात् वर्बल कम्युनिकेसन भनिन्छ. भनेपछि अहिले तपाईँ र म कुरा गरिरहेको मौखिक संचार त हो नि होइन? मलाई थाहा भएको विधि पनि यही हो. मौखिक संचार सबैभन्दा प्रचलित सरल र महत्त्वपूर्ण संचार विधि हो. मौखिक संचार प्रत्यक्ष भेटेर वा संचारका साधन प्रयोग गरेर दुवै किसिमले गर्न सकिन्छ. मुखले गर्ने कुराकानी भएको भएर मौखिक भएको रहेछ, मैले बुझिहालेँ नि. यु आर राइट. अब हामी लिखित संचार भनेको के हो त्यो पनि बुझौँ है त. लिखित भनेपछि लेख्ने काम हो. राइट. लिखित संचार यानि रिटन कम्युनिकेसनमा दुई पक्षहरूबीच लिखित रूपमा सन्देश, सूचना वा जानकारी आदान प्रदान गरिन्छ. चिठी, पत्र पत्रिका, किताब आदि यसका उदाहरण हुन्. चिठी, पत्र पत्रिका, किताब बाहेक कागजमा के लेखेर डल्लो पार्ने अनि साथीले हान्ने लिखित संचार हुन्छ होला है टिचर. तिम्रो उदाहरण मिल्छ, तर व्यावहारिक रूपमा यो कति ठिक होला तिमी आफै विचार गर है. हस् टिचर, मैले त केही इमर्जेन्सी मेसेज दिने बेला यस्तो गर्न सकिन्छ मात्र भनेको. ल ल भयो. अनि सुन, लिखित संचार एक भरपर्दो, विश्वासिलो तथा प्रभावकारी संचार विधि हो. लेखेर गरिएको संचारलाई आवश्यक पर्दा कानुनी प्रमाणका रूपमा पनि पेस गर्न सकिन्छ. हो नि टिचर, फोनमा पनि कहिलेकाहीँ मानिसहरू आफूले बोलेका कुरा पनि बोलेको छैन भन्छन्, मेसेज गरेको कुरा त कसैले पनि होइन भन्नै सक्दैन. यसपटक भने धेरै राम्रो उदाहरण दियो. मौखिक र लिखित संचार बाहेक अर्को छ साङ्केतिक संचार. के तिमीलाई साङ्केतिक संचारको अर्थ थाहा छ? भर्खर तिमीले टाउको हल्लाएर थाहा छैन भन्यौ नि. हो, त्यो नै साङ्केतिक संचार हो. कुनै भाषा वा शब्द प्रयोग नगरी सङ्केतका आधारमा सन्देश आदान प्रदान गरिन्छ भने त्यसलाई साङ्केतिक संचार अर्थात् सिम्बोलिक कम्युनिकेसन भनिन्छ. यसरी हो होइन भनेर टाउको हल्लायो भने त्यो साङ्केतिक संचार हुने रहेछ, अब बुझेँ. त्यति मात्र होइन, साङ्केतिक संचारमा चिन्ह, सङ्केत, इसारा, शारीरिक हावभाव, अनुहारको अभिव्यक्ति आदि पर्दछन्. जस्तै हामी हाँस्ने, इसारा गर्ने वा रोडमा देखिने ट्राफिक साइन पनि एक किसिमको साङ्केतिक संचार हो. ल टिचर, अघि तपाईँले नै संचारका लागि दुई वा दुईभन्दा बढी पक्ष चाहिन्छन् भन्नुभएको होइन, अहिले फेरि त्यो ट्राफिक साइन कसरी संचारमा पर्यो? ट्राफिक लाइटले पनि त हामीलाई जानकारी दिन्छ नि. यस्तो साङ्केतिक संचारमा दुवै पक्षले प्रत्यक्ष रूपमा नभई अप्रत्यक्ष रूपमा कम्युनिकेसन गर्छन्. वाउ, कस्तो अमेजिङ है टिचर. यस्तो साइन र सिम्बल्सले साइलेन्टली नै धेरै कुरा बताउने रहेछन्. हो नि, अनि हामीले देखाउने बानी, व्यवहार र अनुहारको हावभाव यानि एक्सप्रेसन पनि साङ्केतिक संचार हो. अब बुझ्यौ?